नमस्कार, आदरणीय दर्शक वृन्द, माउन्टेन टेलिभिजन को कार्यक्रम जनाधिकार में यहाँहरुलाई स्वागत छ। आदरणीय दर्शक वृन्द, मुलुक को श्रम शक्ति मुलुक का लागि या विदेश का लागि, यो दुखेसो हाम्रो होइन, आम नागरिक को र देश को जनशक्ति, युवा जनशक्ति विदेशिन बाध्य हुनुपर्ने कारणहरु र विदेशिएपछि पनि दुखद परिणाम भोगेर मुलुक फर्कनुपर्ने वर्तमान अवस्था हो। अहिले देखिरहेको छ, सुनिरहेको छ कि हाम्रा श्रमजीवी नेपाली दाजुभाइहरु खाडी मुलुकहरुमा अलपत्र परिरहेका छन्। के गरिरहेको छ राज्य, के गरिरहेको छ सम्बन्धित नियामक निकायहरु, वैदेशिक रोजगार संघ र विदेशमा बस्नेहरुको चासो लिएर बसेको गैर सरकारी संघहरु छन्, त्यस्तै एनआरएन छ र धेरै वैदेशिक रोजगारीमा जानेहरुका लागि चिन्तित ट्रेड युनियन देखि लिएर धेरै संघ संस्थाहरु सक्रिय छन्। तर पनि पीडा 19-20 भएको छैन, त के हो त यो यथार्थ? प्रधानमन्त्रीले समेत निर्देशन दिइसक्नु भएको छ सरकारलाई कि खाडी मुलुकमा बस्ने काम गर्न गएका नेपालीहरूको बिजोग अवस्था के हो यथार्थ, तुरुन्तै सार्वजनिक गर्नु पर्यो, के हो प्रधानमन्त्रीलाई जानकारी गराउनु पर्यो। यी कुराहरू भइरहेको सन्दर्भमा आज हामीले यही विषयमा कार्यरत केही आदरणीय अतिथिहरूलाई यहाँ निमन्त्रणा गरेका छौँ, जसमा श्रम तथा रोजगार मन्त्रालयका प्रवक्ता गोविन्दमणि भुर्तेलजी हुनुहुन्छ, त्यसै गरी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकालजी हुनुहुन्छ, त्यसै गरी डिबी छेत्री मध्यपूर्व संयोजक एनआरएनका मध्यपूर्व संयोजक हुनुहुन्छ। उहाँहरू तिनैजनाको सरोकार विदेशमा काम गर्न जाने नेपालीहरूको नजिक भएर काम गर्ने व्यवसाय हो। यहाँहरू तिनैजनालाई स्वागत गर्दै आजको कार्यक्रममा यहाँलाई माउन्टेन टेलिभिजनको तर्फबाट स्वागत गर्छु। र यो तिनैजनालाई यो वैदेशिक रोजगारीको पीडा अहिले जसरी यो सार्वजनिक भइरहेको छ कि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा अलपत्र परेर बसिरहेको अवस्था छ भन्ने कुराहरू व्यापक यो सञ्चार माध्यमहरूमा आएको छ। म हाम्रो भुर्तेल सरबाट सुरु गर्छु। धन्यवाद यहाँले हामीलाई यो खालको बोलाएर चाहिँ केही आफ्ना भनाइराख्ने अवसर पनि दिनुभएको छ। म सर्वप्रथम माउन्टेन टेलिभिजन र यसको निर्देशक केदार कोइरालाजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा अहिले वैदेशिक रोजगारको सन्दर्भमा खाडी मुलुक, खास गरी खाडीका 6 मुलुकहरूमा त्यहाँको अन्तर्राष्ट्रिय मूल्यमा इन्धनको मूल्य, तेलको मूल्यमा आएको गिरावटको कारणले केही कन्स्ट्रक्सन लगायतका चाहिने कम्पनीहरूमा चाहिँ त्यसले प्रतिकूल असर पारेको र त्यो पारेको कारणले त्यो त्यस्ता खालका कम्पनीमा काम गर्ने मजदुरहरू, कामदारहरूलाई अप्ठ्यारो परेको भन्ने चाहिने आयो। अब यसै सन्दर्भमा नेपालमा त साँच्चै भन्दाखेरि यो इन्डियाका चाहिने 10,000 मान्छेहरू बिचल्ली भए अरे भनेर चाहिने पहिला मिडियामा आयो, हाम्रो नेपाली मजदुरहरूको भन्दा पनि। त्यसपछि हाम्रै छापाहरूमा पनि आयो कि भारतको श्रम राज्यमन्त्री नै त्यसतर्फ चाहिँ जानुभयो भन्ने पनि आयो। त्यसपछि हामीले पनि यो के हो त यो त्यहाँको यथार्थ कुराहरू भनेर हामीले चाहिँ नै हाम्रा श्रम सहचारी लेबर कन्सुलर भन्छौँ हामी, उहाँहरूलाई खास गरी हाम्रो विदेशमा रहेका दूतावास, नेपाली राजदूतावासमा कार्यरत कर्मचारी साथीहरू, त्यहाँको चाहिँ कार्यवाहक राजदूत महोदयहरू लागि हामीले चाहिने स्पष्ट रूपमा चाहिने भन्यौँ, सोध्यौँ, लिखित रूपमा हामीले चाहिने त्यहाँको यथार्थ स्थिति चित्रण गरेर चाहिने हामीले जानकारी दिनुहोस् भनेर भन्यौँ। टेलिफोनबाट चाहिने प्रत्येक दूतावासमा हामीले फोन गरेर चाहिने भनेका छौँ र अहिलेसम्म हामीले पाएको जानकारी के हो भने त्यस्तो भयावह स्थिति चाहिने अहिले चाहिने होइन। केही कम्पनीहरू खास गरी साउदी अरबको सन्दर्भमा, अब खाडी मुलुकका 6 राष्ट्रहरूमध्ये अहिले चाहिने सबभन्दा बढी मात्रामा साउदी अरबमा चाहिने केही समस्या देखा परेको, त्यो सबै क्षेत्रमा होइन, निर्माणको क्षेत्रमा बढी मात्रामा देखा परेको र त्यसमध्ये पनि
यो बिन लादेन कम्पनी र एउटा ओजर कम्पनी भन्ने छ त्यो कम्पनीमा चाहिँ नि केही हदसम्म असर परेको हो र जहाँसम्म हाम्रो चाहिँ नि त्यो बिन लादेन कम्पनीको कुरा छ त्यसमा हाम्रो मान्छेहरू त्यही 40-50 जना जति त्यसमा काम गरिरहेको नेपाली कामदारहरूले 3-4 महिनादेखि तल्ब नपाएको भन्ने खालको कुरा आयो त्यसपछि हामीले चाहिँ नि तल्ब नपाएको मानिसहरूलाई के कसरी चाहिँ नि समाधान गर्ने प्रयास गरिएको छ के गर्न सकिन्छ र त्यहाँको चाहिँ श्रम मन्त्रालयसँग पनि तपाईहरुले कुराकानी गरेर त्यो चाहिँ समस्यालाई सल्टाउनु पर्यो भन्ने हामीले यहाँबाट भन्यौ त्यसपछि हाम्रो दूतावासबाट चाहिँ के प्रयास भयो भने श्रम मन्त्रालयसँग पनि त्यहाँ कुराकानी भएको छ लेबर डिपार्टमेन्टसँग पनि त्यहाँ कुराकानी भएको छ र उहाँहरू असाध्यै पोजिटिभ हुनुहुन्छ नेपाली कामदारलाई परेको समस्यामा हाम्रो तर्फबाट हामी पोजिटिभको कुराहरू आइरहँदा हामीले चाहिँ के सुनेका छौँ भने धेरै हाम्रा नेपाली कामदारहरू एउटै कोठामा थुनिएर बसेका छन् खाना पाइरहेको अवस्था छैन तलब नपाएको अवस्था छ भन्ने कुराहरू आएको छ त्यो यथार्थ चाहिँ हो कि होइन अब सुरुमा यहाँले भने जस्तै सुरुमा केही अप्ठ्यारो देखा परेको पक्कै हो धेरै मानिसहरू एउटै कोठामा बसेको पनि त्यो पनि सत्य हो र केही समय उनीहरूले 3-4 महिनादेखि तलब नपाएको कारणले खानालाई ल बस्नको लागि केही समस्या परेको त्यो पनि सत्य हो र त्यसपछि हाम्रो दूतावासबाट उनीहरू त्यो चाहिने मर त्यस्तो अप्ठ्यारोमा परेका चाहिने नेपाली कामदारहरूलाई दाजुभाइहरूलाई हामीले पठाएको पैसाबाटै दूतावासले चाहिने उद्धारको कामहरू गरेको छ त्यहाँ हामीले सेफ हाउस सञ्चालन गर्नको लागि जस्तो भनौँ साउदी अरबको जेद्दामा सेफ हाउस सञ्चालन गर्नलाई हामीले जुन पैसा पठाएका थियौँ त्यहाँ सेफ हाउस अहिले सञ्चालन गर्न पर्न नसकेको त्यहाँबाट केही बचेको पैसा को जुन थियो त्यही पैसालाई चाहिँ उहाँहरूले परिचालन गरेर तत्कालको लागि चाहिँ राहतहरू खास खानाको लागि चाहिँ दिनुभएको छ एकदमै त्यो भएको छ म अलिकति छोरी कुरा जोडौँ यस त्यसको सँगसँगै त्योभन्दा अगाडि मैले त्यहाँ बिर्सन हुँदैन त्यहाँको चाहिँ नेपाली सङ्घ संस्थाहरू प्लस त्यहाँको एनआरएनले पनि केही सहयोगहरू जुटाएर नेपाली हाम्रो चाहिने दाजुभाइहरू जो त्यहाँ काममा रहिरहनु भएको थियो उहाँहरूलाई चाहिने खानाको लागि चाहिने रसद पानीको व्यवस्था चाहिने भएको छ विमलजी यो जुन दुरावस्था सुनियो नि नेपाली कामदार यहाँहरू त व्यवसायी हुनुभयो त्यसमाथि व्यवसायी सङ्घको अध्यक्ष हुनुहुन्छ अहिले र यो व्यवसायीहरूले अलि दुःख दिएको भन्ने र यो पीडा बाहिर आइरहेको छ तपाईँहरूले त्यो अनुगमन गर्नुभयो कि गर्नु भएन र यथार्थ चाहिँ तपाईँहरूको नजरमा के हो सरकारी नजरमा त हाम्रो भुटे सरले भन्नुभयो त्यो ठ्याक्कै मिल्दोजुल्दो हो अहिले तिनीहरू मुक्त भएका हुन् ती पीडाबाट अब साउदी अरबमा मूलत त्यहाँको इकोनोमी तेलमै डिपेन्ड छ अनि तेलको मूल्यमा भारी गिरावट आयो त्यसपछि फेरि एमनको युद्धमा साउदी अरब चाहिँ आफै होमिएको कारणले त्यहाँ अलिकता इकोनोमी क्राइसिस चाहिँ उनीहरूले भन्दा त छैन भन्छन् तर अलिकता केही त्यस्तो सिम्टमहरू देखिएको र जहाँसम्म हामीले पठाएको जब हामीसँग कार्यरत हाम्रो सङ्घ संस्थामा आबद्ध भएका एजेन्सीहरूले पठाउनु भएको छ पठाएको एकाध समस्याहरू अब आएका होला नि त मैले एकदमै 100% प्योरिटी भनेर मैले भन्न सक्दिनँ एकाध समस्याहरू होला पनि नभएका छैनन् तर अहिले वर्तमान अवस्थामा जे जस्तो समस्या आएको छ त्यो अब यो कस्तो भने त्यहाँको साउदी अरबको इकोनोमीकै कारणले अब तपाईँको अब यसलाई चाहिँ कुनै व्यक्ति विशेष अथवा कुनै सङ्घ संस्थाको पार्टिकुलर उसको भन्दा पनि यो अब यो इन्टरनेसनल डिजास्टरै भन्नुपर्छ यसलाई त्यसै कारणले गर्दा केही अहिले जस्तै भुर्जेल सरले भन्नुभयो अब केही समस्याहरू छ हामीसँग आबद्ध सङ्घ संस्थाको अस्ति हामीले पनि हाम्रो सङ्घबाट साथीहरूलाई चाहिँ सूचना प्रवाह गरेका थियौँ यो तपाईँहरूको पठाएको कम्पनीहरूमा के कस्तो समस्याहरू छ यदि समस्याहरू छ भने जानकारी गराउनुहोस् भनेर अनि धेरै साथीहरूले भन्नुभएको थियो राम्रैसँग चलेका कम्पनीहरू पनि अब विगत धेरै लामो वर्षदेखि एकदमै राम्रोसँग उनीहरूले सेवा शर्त सुविधा सबै कुरा भनेअनुसारको पालना गरिरहेका कम्पनीहरू पनि अहिले चाहिँ टाइम कतिले काम लगाउन नसक्ने अनि कतिले काम लगाइसके फेरि टाइममा त सेलरी पे गर्न नसक्ने त्यस्ता केही समस्याहरू आएका छन् र त्यसमा हामी पनि चनाएको छौँ र यसमा चाहिँ अब सरकारसँगै बसेर अब एकदम हामी चाहिँ सहकार्यमै छौँ अब अहिले नेपाल सरकार अब श्रम तथा रोजगार मन्त्रालय र हामी अब कुनै पनि भोलि त्यहाँ समस्या आयो भने कुनै यो व्यक्ति विशेष अथवा कुनै सङ्घ संस्थालाई दोष लगाएर अथवा आक्षेप लगाएर त्यो जानुभन्दा यो त अब आम नेपालीहरूको समस्या हुन्छ मिलेरै जानुपर्छ भन्ने हिसाबले हामी अब उहाँहरूसँग गरेका छौँ जसरी बाहिर भन्ने छ नि बाहिर एकदमै भनिया जस्तो त्यस्तो एकदमै भयावह अवस्था चाहिँ छैन अहिलेसम्म मेरो जानकारीमा आएको छैन पनि एउटा नेपाली नागरिक हजुर विदेशमा श्रम गर्न गइरहेको छ हजुर ऊ पहिला यहाँ जाँदै धेरै पीडाहरू खेपेर पुग्छ ऊ कति त आज बिचमा दलालहरूले ठग्छन् पनि त्यसरी लुटिँदै गएर त्यो गन्तव्यमा पुगिसकेपछि पनि पीडा भोग्नु पर्दाखेरि अलिकति तपाईँहरूको मन त दुख्नु पर्छ होइन होइन एकदमै कोही पनि व्यक्ति को ठगिने त्यसलाई पीडा हुने अब कुरा यो चाहिँ आफैमा यो ठिक कुरा होइन यो त्यो हुनु पनि हुँदैन
जहाँसम्म यहाँले कुरा उठाउनु भयो, अब यहाँ ठगी, अब यसमा अब धेरै कुराहरू, अब अहिले मूलत यहाँले कुरा विदेशमा भएको अलपत्र पर्न लागेको कामदारहरूको बारेमा भन्ने कुरा उठाउनु भयो, यसमा धेरै कुराहरू छन्। अब श्रम तथा रोजगार मन्त्रालय पनि धेरै कुराहरूमा उदासीन छ र हामीले पटक पटक मन्त्रालयको ध्यानाकर्षण गराएको छौँ। अब हामी आफै व्यवसाय सङ्घले कुनै निर्णय गरेर लागू गर्न सकिँदैन, अब नेपाल सरकारले नै निर्णय गरिदिनुपर्छ र नेपाल सरकारले हामीले सुझाव दिने हो, नेपाल सरकारको ध्यानाकर्षण गराउने हो र नेपाल सरकारका विभिन्न मितिका विभिन्न निर्णयहरूले गर्दाखेरि पनि धेरै समस्या आएको छ। अब अहिले जुन यो अन्तर्राष्ट्रिय समस्या भएको बेलामा अहिले यो आपसी वाद विवादमा जानुभन्दा अब तत्कालीन परिस्थितिमा यो समस्याको समाधान गर्नुपर्छ र कुनै पनि नेपालीले दुःख पाउनु हुँदैन। जहाँसम्म त्यहाँ विदेश पठाइसके पछाडि मैले अघि पनि यहाँलाई भनिसकेँ, अब एकाध कम्पनीमा एकाध एजेन्सीले पठाएको चाहिँ समस्या आएको हुनसक्छ, मैले एकदमै छैन 100% प्योर छ भन्ने कुरा चाहिँ मैले भनिनँ कि हुनसक्छ, तर जसरी यहाँले भन्नुभयो यहाँबाट ठगिँदै गएर त्यहाँ गएर पनि ठगियो भन्ने कुरा यो चाहिँ आफैमा सत्य कुरा होइन। अब केही समस्याहरू हुनसक्छन्, त्यो समस्यालाई हामीले निराकरण गर्दै जाने हो, समाधान गर्ने हो, त्यसलाई अब न्यून गर्दै जाने हो र कुनै पनि एजेन्सीले पठाइसके पछाडि त्यहाँ आएको समस्या सामान्यतया यहाँबाट पठाउने एजेन्सीले आफैले चाहिँ पहल गरेर त्यसको समस्याको समाधान गरिरहेछ र कतिपय ठाउँमा यहाँबाट पठाइसकेपछि त्यहाँको इम्प्लोयरले हामीलाई चिट गरेका हुन्छ, अब त्यो गर्दाखेरि त्यो अवस्थामा काम लगाउन सकिने हुन्न, कति त्यही कामदारहरू नेपाल फर्काएर ल्याएर उनीहरूको क्षतिपूर्ति दिने काम पनि हामीले गरेका छौँ, नगरेको होइन। र त अहिले वर्तमान अवस्थामा जुन गल्फमा यहाँले अघि कुरा उठाउनु भयो, अब यो तेलको मूल्यमा भारी गिरावट आएको कारणले त्यहाँको इकोनोमी नै अलिकति डिस्टर्ब भएको कारणले चाहिँ केही समस्या आएका हुन् र जहाँसम्म अब यहाँबाट नै ठगिँदै विदेश गए भन्ने कुरा चाहिँ के छ भने हामी यसमा सचेत छौँ, कुनै पनि नेपाली ठगिनु हुँदैन र उसलाई अनावश्यक शुल्क तिर्न बाध्य पार्नु हुँदैन र उसले एउटा चाहिँ नियम कानुनको परिधिभित्र रहेर हामीले पनि व्यवसाय गरिरहेछौँ र जाने कामदारहरूलाई पनि एकदम सुलभ तरिकाले एकदम विदेश पठाउने कुरामा हामी दत्तचित्त छौँ, यसमा चाहिँ हामी एकदम क्रियाशील छौँ। डिबीजी, अब यहाँ विदेशमै बस्नुहुन्छ, यो एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदको संयोजक पनि हुनुहुन्छ मध्यपूर्वको, हजुर, यथार्थ के हो उहाँहरूले भन्नुभएको कुरा र तपाईँको अनुभव, तपाईँ त्यहीँ बस्नुहुन्छ, तपाईँको अनुभव के छ? मेरो अनुभव, हामी कोही पनि इमान्दार भएनौँ, हामीले अहिले पनि यहाँ भनिरहेका छौँ कि यो समस्या यहाँबाट सुरु भएकै होइन भन्दैछौँ, कोही हामी यो दफा यो त पल्टाउँछौँ भन्दैछौँ, मैले कसैलाई आरोप लाउन खोजेको होइन, हामीमा इमान्दारी त भएन, यसैको गडबडीमा मिलाएरै चल्दै गरौँ चलाउँदै गरौँ भन्ने भावना रह्यो। नेपालमा कानुन नभएको होइन, श्रम ऐनहरू नभएको होइन, सबै श्रम ऐन छन्, लागू गरिएन। नेपाल सरकारले कसैलाई राहत दिनु पर्यो भने कहाँ खोजिन्छ भन्दा नि कुन चाहिँ रोक्ने दफा छ, बुधा उपबुधा, कुन चाहिँ सजिलो गर्ने बुधा उपबुधा छ भन्ने सोचिँदैन। वैदेशिक रोजगारले पनि आज उहाँहरू जुलुस लिएर हिँड्नुहुन्छ कहाँ भन्नुहुन्छ भन्दा नि हाम्रो भनेको त के अरे सेवा सुविधा धेरै पाउँ भनेर, आजसम्म वैदेशिक रोजगारमा गएर आपत परेका व्यक्तिहरूलाई बचाउँ, यिनीहरूको लागि हामी पनि कन्ट्रिब्युट गर्छौँ, कोष बनाऊ, यिनका मृत्यु भएका बालबच्चालाई यो गरौँ, जानुभन्दा अगाडि हामी यहाँ यत्रो सरकार 21 शताब्दीमा हामीलाई लाज लाग्नुपर्छ, हामी अहिले पनि पेपर बनाउँछौँ श्रम गर्न जाँदा त्यहाँ झन्झट दिन्छौँ, श्रम गर्दै ठगिदिन्छौँ, हामी भिजा लिएर लगाएर पठाउँदै ठगिदिन्छौँ, हामी उहाँको कुरा झुट बोलेर पठाउँछौँ, उहाँहरूले व्यवसायले गर्नुभयो भन्दिनँ मैले, व्यवसायमा ल्याइ पुर्याउनेले के भनेको हुन्छ, म खुद यसको म एउटा दुईवटा कम्पनी म आफ्नै मेरो कम्पनी काम गर्ने कम्पनीहरूको इन्टरभ्यू लिन आउँदाखेरि लिएर आउनेले मान्छेले के भनेर लिएर आउँछ थाहा छ, त्यहाँको यस्तो कति हो कति ओभर टाइम हुन्छ, एक दुई वर्षपछि त्यो तलब बढिहाल्छ, छ महिनापछि बढ्छ भनेर झुटो आश्वासन दिएर एउटा मान्छेलाई पठाइएको हुन्छ, त्यहाँ गएपछि स्थिति अलगै हुन्छ, त्यो मान्छे तनावमा जान्छ, साइकोलोजिकली उसलाई अफेक्ट हुन्छ, किन भन्दा म उहाँ गएर यहाँ चाहिँ बालबच्चा राम्ररी पढाउँछु पाल्छु अब सबैको मेरो व्यवस्था सुधार्छु भनेर गएको मान्छेलाई उहाँ पुगेर हेर्दाखेरि यहाँ भनेको जति त होइन, जोड जम्मा गरेर त्यति त पुर्याउला, त्यो त अनि अनेक कुरा, अब तपाईँले अघि नै भन्नुभयो कतिजना सुत्ने सुताउने भन्नुभयो, कतिपय कम्पनीहरूमा यस्तै छ स्थिति, हामी त क्याम क्याममा पुगेछौँ, भनेपछि इमान्दारी त हामी सबैमा भएन, सबैले नै अलिकति समस्या रहिदिएदेखि त्यसमा खेल्न पाइन्थ्यो कि भन्ने कुरा गरेको हो कि जस्तो हामीलाई पीडा छ हो आज त्यो यो समन्वय गर्ने काम त तपाईँको पनि हो नि, तपाईँ मध्य पूर्वमै बस्दाखेरि सरकारी के अरे कर्मचारीहरू अथवा सरकारी निकाय नेपाल सरकारको विङ्स त त्यहाँ छ र व्यवसायीहरूको पनि विङ्स होला अथवा सम्पर्क होला, तपाईँहरूले चाहिँ कसरी कोअर्डिनेट गर्नुभयो, तपाईँहरूले कोअर्डिनेट गर्ने प्रयास गर्नुभयो कि गर्नु? हामीले गरिरहेका छौँ आजदेखि होइन, झन्डै बहारेन एउटा डिक्लेरेसन गरेका थियौँ हामीले चौथो भेलामा, त्यो भेलाले दिएका सुझाव यदि लागू गरिएका भए, अहिले पनि म त्यही सुझावहरू बोकेर बिहान प्रधानमन्त्री कार्यालय श्रम मन्त्रालय कहाँ कहाँ पुगेर कुद्दैछु, भनेदेखि हामीले दिएका हौँ सुझाव, के भइदिन्छ भन्दा नि अब
वैदेशिक रोजगारको आफ्नै पाटो छ। उहाँहरूलाई हामीले के गर्यौँ भने वैदेशिक रोजगार श्रम मन्त्रालय हामी बसौँ साथमा भनेर एउटै संयन्त्र बनाऊ भनेर प्रपोजल गरेर हामीले एग्रिमेन्ट गरेर पनि आयौँ। त्यसपछि वैदेशिक रोजगारले कहिले पनि त्यो पाटोमा फर्केर हेरिदिनु भएन। संयन्त्र बनाऊ मिलेर जाउँ, हामी वैदेशिक रोजगारलाई हामी गाली गर्दैनौँ, लाइसेन्स लिएर सरकार काम गर्यो, तर जसले गल्ती गरेको छ त्यसलाई पक्राउने उहाँहरूलाई ठिक ठाउँमा ल्याउनु त उहाँहरूको जिम्मेवारी हो नि। त्यही भएर हामी सबै बसौँ, तिनटै सरकार, हामी विदेशमा भएका मान्छे बसौँ, वैदेशिक रोजगार बसौँ र समाधान निकालौँ, सुझावहरू हामीले पेस गरेका छौँ। आज 2100 छ, तपाईँ एयरपोर्ट जानुहुन्छ त्यहाँ हामी ठगिएका छौँ, यहाँ श्रम गर्न जान्छौँ त्यहाँ हामी ठगिएका छौँ, फर्केर आएर पुनः श्रम स्वीकृति गर्न जान्छौँ त्यहाँ ठगिएका छौँ। हामीले भन्यौँ तपाईँ कत्रो खर्च आउँछ, इन्टरलिङ्क बनाइदिनुहोस्, मेरो एउटा पासपोर्ट स्क्यान गर्दाखेरि थाहा होस् म कति वर्ष कहाँ बसेर गएँ, मेरो कुन देशको भिजा लागेको छ। यी कुराहरू अहिले पनि म अस्ति पनि डिजी साहबसँग गएर आएको थिएँ। त्यस्तै अब उताबाट यहाँबाट पठाउनु त उहाँहरूको जिम्मेवारी हो। त्यसपछि उहाँहरूको एउटा सर्टेन पिरियड हुँदो रहेछ, त्यो पिरियड सकिन्छ उहाँहरूको जिम्मेवारी सकिँदो रहेछ वैदेशिक रोजगारमा। हामीले के भन्छौँ भन्दा नि तपाईँको नैतिक जिम्मेवारी सकिया छैन, लिड गर्नुहोस्, जानुहोस् यो कम्पनी डुबो, यो कम्पनी समस्या परो, मलाई सरकारले सहयोग गर्नुहोस्, एनआरएनले सहयोग गर, सङ्घ संस्थाले सहयोग गर, हामी त्यहाँ खुसी भएर आउँछौँ, उहाँहरूलाई हेल्प गर्छौँ। किन भन्दा एट द एन्ड अफ द डे तिनीहरू नेपाली हुन्, हामी रेस्क्यु गर्छौँ। यसको लागि पनि हामीले सुझाव पेस गरेका छौँ, अर्थ मन्त्रालय गएर अड्केर बसेका छन्, संयन्त्र बनाऊ त्यसको लागि हामीले सुझाव गरेका छौँ भन्दा हामीले कोसिस गरेको होइन। वैदेशिक रोजगारको कमाइको पाटो रोकेला भन्ने पिर, सरकारको सरकार फेरि एफेरै गर्ने, एउटा सर मन्त्रीले बुद्ध बुद्धै अर्को मन्त्री आइदिने, प्लस अलिकति चाहिँ अब यो छुच्चो होला, तर कहाँबाट गइरहेका छन् भन्दा त्रिभुवन इन्टरनेसनल उसबाट एयरपोर्टबाटै गइरहेका छन्। आज पनि 100 माथि भिजिट भिसामा गएर बिचल्ली परेका छन् दुबईमा। अस्ति म दुबई 4 बसेर आएँ, कतार बसेर आएँ म अस्ति, मान्छेहरू आपतमा परेका छन् भन्दा कहाँबाट भइरहेको छ भन्दा सरकारी निकायको तलबाट भइरहेको छ। उहाँहरूलाई दोष त होइन, कन्ट्रोल गर्ने काम कसको, यहाँबाट कन्ट्रोल गरिदिनुहोस् न, उता पर्ने आपत त अर्काको कम्पनी डुब्यो भने त ल्याउनु पर्यो नि नेपाली। अब उहाँको कुराले भुर्तेल सरकारमा पुग्नु जानुपर्ने बाध्यता भयो, किनभने सरकारी निकायको उदासीनता सरकारी काम कारवाही अथवा कागजी रूपमा मात्रै सीमित भयो। कागजमा ऐन पनि बन्छन्, नियम कानुन पनि बन्छन्, तर मान्छे अलपत्र पर्छ, मान्छे ठगिन्छ भन्ने कुराहरू छर्लङ्गै छ, त्यो धेरै आएको छ, यदा कदा आएको भए केही छुटपुट होला भन्न सकिन्छ। यो व्यापक छ, अहिलेदेखिको होइन, यो लामो दीर्घ रोग भइसक्यो। यो समाधान चाहिँ किन पहल गर्दैन सरकार, यो सरकारी स्थायित्व नभएर हो कि, अथवा चाहिँ यो मन्त्री चेन्ज भइराख्नुले हो कि, के हो यथार्थ, के हो यथार्थ? वास्तवमा के भने सरकारलाई उदासीनता भयो भन्दाखेरि अझ मैले दोष लगाउने सरकारलाई नै हो, त्यो हिसाबमा त अब म मेरो भन्नु केही छैन, तर हामी उदासीनता नै बिल्कुलै भएको छैनौँ। किनभने अहिलेलाई अहिले जुन यहाँले हामीलाई यो साउदी लगायतको चाहिँ खाडी मुलुकमा अहिले उत्पन्न भएको समस्यालाई मात्रै को सन्दर्भमा कुरा गर्ने हो भने मैले भने हामीले श्रम मन्त्रालयले लिखित रूपमा र टेलिफोन गरेर प्रत्येक दूतावासमा त्यहाँको चाहिने कार्यवाहक राजदूत, त्यहाँको लेबर काउन्सिलर, त्यहाँको लेबर एट्याचीसँग हामीले चाहिने निरन्तर चाहिने फोन संवाद गरेका छौँ। त्यहाँको चाहिने रियल पिक्चर कस्तो छ त, साँच्चै नेपालीहरू चाहिने असाध्यै ठुलो सङ्ख्यामा के उहाँहरू आपत विपत्तै परेको हो, के छ त्यहाँको रियल सिचुएसन भनेर हामीले सूक्ष्म रूपमा चाहिने मोनिटरिङ गरेका छौँ, वाच गरेका छौँ, नम्बर एक। नम्बर दुई, यो थाहा हुने बित्तिकै मैले चाहिने अध्यक्षज्यू यहीँ हुनुहुन्छ वैदेशिक रोजगार व्यवसाय सङ्घको अध्यक्षज्यू लगायत महासचिवज्यू लगायत पूर्व अध्यक्षहरू को समलाई चाहिँ हामीले मैले मेरै कार्यकक्षमा हामीले बोलाएर ए यस्तो खालको अहिले अवस्था छ, तपाईँहरूले पठाएका चाहिने कम्पनीहरूमा तपाईँहरूले पठाएका चाहिने म्यानपावर सरी हाम्रो कामदारहरूको अवस्था कस्तो छ, तपाईँहरूले एउटा चाहिने आफ्नो आफ्नो हिसाबले पनि एउटा चाहिने सञ्चार गरेर त्यो यथार्थ स्थिति चाहिने हामीले सरकार जानकारी दिँदाखेरि राम्रै होला, प्लस तपाईँहरू पनि अब आफ्नो अनुकूल अनुसार छिटै ती मुलुकहरूमा चाहिँ भिजिट गर्नु भनेपछि मलाई लाग्छ अहिले पनि सायद केही व्यवसायहरू अहिले पनि यहाँसँग आँकडा छ, अहिले कति अलपत्र परेका छन् अहिले उहाँहरूले कति दिनुभयो आँकडा, किनभने व्यवसाय वैदेशिक रोजगार व्यवसाय सङ्घमा आबद्ध सङ्घ संस्थाहरूबाटै गएका छन्, सरकारसँग पनि त्यसको तथ्याङ्क हुनुपर्छ। अहिले अलपत्र भएर बसेकाहरू जो चाहिँ नेपाल फर्किन चाहँदा नि फर्किन पाइरहेको अवस्था छैन, हजुर तपाईँको तथ्याङ्क के छ? म त्यो पनि त्यो नै आउँदैछु। र अर्को हामीले चाहिने के पनि गरेका छौँ भने त्यो बाहेक यो त्यहाँ बसेका चाहिने जति पनि अप्ठ्यारोमा परेका छन् यदि नेपाल सरकारले तत्काल खानको लागि त दिनुपर्छ, त्यसैले यदि त्यस्तो हो भने कति जति मान्छे होलान् अन्दाजी कति बजेट चाहिन्छ त्यो हो भने पनि चाहिँ हामीलाई पठाइदिनु पऱ्यो भन्ने मैले नै फोनबाट चाहिने लेबर कन्सुलरलाई चाहिने कुरा गरेको छु साउदी अरबमा। त्यसैले
अब अहिले तत्काल चाहिने कति पर्या छ भन्दाखेरि साउदी अरब हाम्रो दूतावासले के गर्यो भने यदि कुनै नेपाली कामदारले कुनै कम्पनीमा लामो समयदेखि 2 महिना, 3 महिना, 4 महिना, 5 महिना तलब नपाएर अवस्था आएको छ र त्यस्तो अप्ठ्यारो परेको छ, खानाकै समस्या छ भने कृपया हामीलाई जानकारी दिनु पर्यो भने भनेको छ। किनभने साउदीमा तपाईँलाई भनौँ अहिले लगभग 5 लाखको हारिमा नेपाली कामदारहरू साउदी अरबमा काम गर्छन्। अब त्यो साउदी भनेको धेरै ठुलो भूगोल क्षेत्रफल भएको मुलुक पनि हो। अब दूतावास चाहिने हाम्रो रियादमा छ। अब कुन कम्पनीले म्यान पावर कम्पनीले यहाँबाट नेपाली कामदारलाई कुन ठाउँमा पठायो भन्ने कुरा सबै रेकर्ड त चाहिँ त्यहाँ पनि हुँदैन। भनेपछि उनीहरूलाई तथ्याङ्क छ उनीहरूलाई कुन कुन ठाउँमा चाहिने त्यस्तो अप्ठ्यारो परेको छ, त्यो अप्ठ्यारो परेकोमा हामीलाई चाहिँ सूचना दिनुहोस् भनेर दूतावासले 24 घन्टा सूचना दिन सक्ने गरी चाहिने। अब एनआरएनको चाहिने उहाँलाई पनि थाहा होला, उहाँले त्यो खालको व्यवस्था मिलाउनु भएको छ सूचना प्रवाह गर्नको लागि। अहिलेसम्म आजको मितिसम्म हामीले पाएको जानकारी त्यही 500-600 जना नेपालीहरू साउदी अरबमा अप्ठ्यारो परेको छ, हामीले 3-4 महिनादेखि तल पाएका छैनौँ, अप्ठ्यारो परेको छ भन्ने गुनासो आयो। त्यसपछि हाम्रो त्यहाँ दूतावासबाट कार्यवाहक राजदूत त्यहाँको चाहिँ हाम्रो श्रम सहचारी उहाँहरूले चाहिँ के पहल गर्नुभएको छ भने सम्बन्धित चाहिँ लेबर डिपार्टमेन्टमा चाहिँ कुराकानी गर्दाखेरि हामी असाध्यै पोजिटिभ छौँ र त्यहाँ 2-3 कुराहरू भएको छ। एउटा भएको छ नेपाली कामदारसँग पनि बसेर छलफल गर्दाखेरि हामी केही समय कुर्छौँ, अहिले तत्काल फर्केर नजाने हो कि भन्ने पनि नेपाली त्यहाँ दाजुभाइहरू हुनुहुन्छ र अर्को केही नेपाली दाजुभाइहरू छिटो फर्कन पाए हुन्छ भन्ने पनि छ। छिटो फर्कन पाए हुन्छ भन्नेलाई हामीले चाहिने सम्बन्धित म्यान पावर कम्पनी जसले पठाएको उहाँहरूकोलाई चाहिने पनि रिक्वेस्ट गरेर उहाँ थ्रु चाहिने पठाइदिने र त्यसको लागि चाहिने अरबमा एउटा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो स्पोन्सरसिप सिस्टम भन्छ, त्यो जसले त्यो स्पोन्सर गरेको उसले जबसम्म एक्जिट भिसा दिँदैन तबसम्म कोही पनि मान्छे आउन पाउँदैन, त्यहाँको त्यो नियम त्यस्तो छ। त्यसैले त्यो स्पोन्सरलाई चाहिने हामीले स्थानान्तरण गर्नको लागि र एक्जिट भिसा दिनको लागि चाहिँ हामीले त्यहाँ कुरा गर्दाखेरि अहिले उहाँहरू चाहिने ठिक छ हामी चाहिँ दिन्छौँ भनेर भन्नुभएको छ र जो जो आउन चाहेका छन् कतिपय मान्छेहरू यहाँ आइसकेको पनि छन्। अब ठ्याक्कै यति नै आयो भने त मसँग अहिले तथ्याङ्क छैन, तपाईँहरूको त्यहाँ पुग्नु भएको छ कि छैन त्यहाँ, जस्तो भुर्तेर सरले अहिले भर्खर भन्नुभयो 500-600 जना नेपालीहरू अरबपत्र परेका छन् जो चाहिँ तलब पाएका छैनन्, खान पाएका छैनन्, फर्किन चाहन्छन् भन्ने कुराहरूको यो के अरे मैले सानोमा टुङ्गाउँदैछु। त्यसमा के छ भने नि त्यसैले अब त्यो 500-600 मध्ये कति चाहिने नेपालीहरू चाहिँ बसेर अर्को कम्पनीमा सिफ्ट गर्न चाहन्छन् त्यो पनि प्रयास भइरहेको छ नम्बर एक। कति चाहिँ नेपालमा आउन चाहेका छन् उनीहरूको लागि एक्जिट भिसाको लागि चाहिँ दूतावासले पहल गरिरहेको छ नम्बर दुई। र कतिपय नेपालीहरूले हाम्रो कामदारहरूको तर्फबाट दूतावासले र हाम्रो सहयोगमा संयुक्त जोइन्ट भेन्चरमा त्यो लेबर कोर्टमा चाहिने मुद्दा पनि हालेको छ। अब मुद्दा फैसला हुनलाई त्यहाँको कानुन बमोजिम चाहिँ लगभग 3-4 महिना चाहिने लाग्दो रहेछ। अब कतिपय मान्छेको 5-6 महिनाकोसम्म तलब नपाएको अवस्था रहेछ। त्यसैले अब यत्रो बेरसँग काम गरियो भने अब त्यो तलब लिएरै जाने नि भन्ने हिसाबले पनि कतिपय हाम्रो नेपाली कामदारहरूले त्यहाँको लेबर कोर्टमा चाहिने मुद्दा हालेको हुनाले केही समय पर्खनु पर्ने भन्ने खालको समेत हामीले जानकारी पाएको छौँ। त्यसैले 3 कुरा, एउटा अर्को कम्पनीमा सिफ्ट गर्ने कुरा, अर्को आउन चाहने मान्छेलाई यहाँ फर्काइदिने कुरा र तेस्रो चाहिने साँच्चै नै नदिएको उसमा चाहिने लेबर कोर्टमा चाहिने मुद्दा हाल्ने कुरा। ढकालजी यथार्थ हो, उहाँले भुर्तेल सरले जे भन्नुभयो नि अब कतिजनालाई रेस्क्यु गरेर अथवा सरकारले लिएर आयो भन्ने कुरा चाहिँ मेरो जानकारीमा छैन र मैले अघि पनि यहाँलाई बताइसकेँ हामी चाहिँ यसलाई एकदम सचेततापूर्वक यसमा चाहिँ हेरिरहेको छौँ यसलाई। अब कतिपय पठाएको कम्पनीहरू मैले अघि पनि भने सबै कुरा राम्रो चलिरहेको थियो, राम्रोसँग भएको थियो, अहिले चाहिँ अब कहिले 2-3 महिना सेलेरी ड्युज राख्ने त्यसपछि दिने अनि कतिले काम लगाउन नसक्ने समस्याहरू त्यस्तो समस्याहरू के आइरहेको छ त्यो हाम्रो जस्तै हामीसँग आबद्ध भएको सङ्घ संस्थाको साथीहरूले पनि जानकारी गराउनु भएको छ हामीसँग आएको छ र त्यसलाई हामीले एकदमै फलो गरिरहेको छौँ र धेरै ठाउँमा के छ भने यो हामी अब बिस्तारै मिलाउँछौँ सल्टाउँछौँ भन्ने त्यहाँको चाहिँ इम्प्लोयरहरूले अनि मिलाउँछौँ भन्ने खालको कुराहरू पनि उनीहरू गरिरहेछन्। त्यसैले हेरे हामीले त्यसलाई चाहिँ एकदमै राम्रोसँग अवलोकन गरिरहेछौँ। अब ल्याउनै पर्ने नेपालले ल्याउनु पऱ्यो मगाइहाल्नु पऱ्यो भन्ने हिसाबले त्यस्तो गई हामीसँग एजेन्सीमा भएको साथीहरू अहिलेसम्म लिएरै हाल्नु पऱ्यो भनेर चाहिँ भन्नुभएको छैन। यो मेरोमा चाहिँ यसरी पहिला राम्रैसँग चलिरहेको थियो, अहिले अब 1-2 महिना भयो तलब पाएको छैन, अब कतिले काम पाएको छैन, कति चाहिँ 50 जना कामदार पठायो अनि 30 जनाले काम पाएको छ, 20 जनाले काम पाएको छैन अनि यावत यस्ता किसिमका केही समस्याहरू छन् र यसलाई मैले अघि पनि भने यसलाई एकदम गम्भीरतापूर्वकै लिएर हेरिरहेको छौँ। अब भोलि कुनै किसिमको समस्या नै आयो भने अब सरकार हामी व्यवसाय सबै मिलेर अब त्यसलाई चाहिँ अब त्यो रेस्क्यु गर्नुपर्छ ल्याउनुपर्छ र अहिले नेपाल फर्काइदिइहाल्नु पऱ्यो त्यहाँ सक्दै सकिएन भनेर त्यहाँको इम्प्लोयरले पनि लिएर जाऊ भनेर भनेको अवस्था मेरो जानकारीमा सँगमा हामीसँग आबद्ध भएको साथीहरूले अहिलेसम्म भन्नुभएको छैन तर
कम्प्लेन आगो सैलरी नपाएको भन्ने कुरा चाहिँ ल मलाई अब 6-7 हजार जतिको चाहिँ साथ पठाएको साथीहरूको अब त्यो झिकाइहाल्नु पऱ्यो भन्ने कुरा होइन कि अब राम्रोसँग चलिरहेकोमा अहिले 1-2 महिना सेलरी ड्युज गर्छ अनि दिन्छ अनि काममा चाहिँ अलि रेगुलरिटी भइरहेको छैन भन्ने खालको चाहिँ आज त्यसलाई चाहिँ हामीले गम्भीरतापूर्वक हेरिरहेको छौँ। अब यो समग्रमा के भयो भने अहिले यो हामी छलफलको क्रममा जे कुराहरू तपाईँहरूबाट हामीले ग्रहण गऱ्यौँ र दर्शकहरूलाई सुनायौँ के देखिन्छ भने हाम्रो डिबिजीले नि भन्नुभयो यो जिम्मेवारीमा चाहिँ अलिकति हामी कमजोरै छौँ, हामी जिम्मेवार लिन चाहँदैनौँ, व्यवसायीहरू पनि धेरैभन्दा धेरै कामदारहरूलाई विदेश पठाउने, सरकार पनि त्यो एउटा आफ्नो दायित्व मात्रै निर्वाह गर्ने, आफ्नो नैतिक ऊ चाहिँ नदेखाउने, इमान्दारिता चाहिँ नदेखाउने र विदेशमा बस्नेहरूले पनि मानवीय संवेदनशीलतालाई अलिकति बलियो बनाउनु पर्ने भन्ने कुराहरूको यहाँहरूको निचोड जस्तो लाग्यो। हामी यो छलफल निरन्तर जारी राख्नेछौँ, एकैछिनको विश्रामपछि फेरि कुराकानी गर्नेछौँ। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामी हाम्रा विदेशमा काम गर्न गएका दाजुभाइहरूको पीडालाई यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ र तिनजना अतिथिहरू जो अनुभवी हुनुहुन्छ आआफ्नो क्षेत्रमा उहाँहरूसँगको यो कुराकानी जारी रहनेछ। एकैछिनको विश्राम। विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, आजको हाम्रो यो कार्यक्रम वैदेशिक रोजगारीमा जाने नेपाली दाजुभाइहरूको पीडामा केन्द्रित छ र हाम्रा अतिथिहरू आज श्रम मन्त्रालयका प्रवक्ता हुनुहुन्छ, त्यसपछि डिबी छेत्री जो चाहिँ साउदीमा बस्नुहुन्छ, ओमानमा बस्नुहुन्छ, त्यसै गरी वैदेशिक रोजगार व्यवसायिक सङ्घका अध्यक्ष हामीसँग हुनुहुन्छ। उहाँहरूको यो उपस्थिति निकै महत्त्वपूर्ण छ, उहाँहरूसँगै कुरा गर्न चाहन्छु म र तिनैजनाको सामूहिक कुरा म हाम्रो डिबिजीबाट सुरु गर्छु। यो वैदेशिक रोजगारमा जानेहरूका नाउँमा यो अरबौँ रुपियाँ चाहिँ सङ्कलन भएको र त्यो रकम चाहिँ सदुपयोग नभएको डम्प भएको भन्ने कुरा आएको छ। यो डिबिजीबाट सुरु गरौँ न, तपाईँहरूले पनि एकचोटि सुरु गर्नुभएको थियो यो हजारे अभियान, के गर्नुभएको थियो यो हजारे अभियान भन्ने अर्कै पाटो पऱ्यो। यो चाहिँ यो सामाजिक सुरक्षा गरौँ हाम्रो आफ्नो, किन सरकारले पनि त्यति चासो नदिएको, पठाउने उहाँहरूलाई पनि त्यति त्यो पीडाको कुरो नपरेर हामी आफैले गरेका हौँ र यो एउटा ठुलो विषय बहसको विषय भएर अहिले सञ्चयकोषसँग हामीले एग्रिमेन्ट गरिसकेका छौँ र उहाँहरूसँग अब स्टडी फर्दर चल्दैछ। जो प्रवर्धन बोर्डमा भएको पैसाको कुरा गर्दै हुनुहुन्छ तपाईँले, अरबौँ रुपियाँको जम्मा भएको छ, त्यो पैसा मजदुरको लागि प्रयोग भएन, त्यो हो। त्यही भएर अहिले हामीले के भन्यौँ भन्दा नि हाम्रो चासो सिर्फ उद्धार गर्नु, त्यो 20-50 जना उद्धार गर्नु होइन, त्यो हामीले गरिरहेका छौँ, हामी सहयोग गरिरहेका छौँ आजसम्म, अब कति तपाईँहरूलाई ज्ञान छैन हामीले गरिरहेका छौँ, हाम्रो चासो त्यो होइन। त्यो पैसा तिनै जनताको लागि भनेर जम्मा गरिएको पैसा, तिनैको रेस्क्यु गर्दा, उद्धार गर्दा, तिनको समस्या पर्दा तिनको कुनै पनि सहयोग गरौँ भनेर अहिले एनआरएनले एउटा म्याचिङ फन्ड ल्याएको छ। प्रवर्धन बोर्डले एउटा त्यो फन्ड चाहिँ अर्थ मन्त्रालयसम्म पुर्याइसकेको छ, एनआरएन र प्रवर्धन बोर्डको सहकार्यमा 5 करोड एनआरएनले दिने, 5 करोड प्रवर्धन बोर्डबाट छुट्याउने, 10 करोडको एउटा म्याचिङ फन्ड बनाउने। त्यसले चाहिँ साँच्चीकै आपत परेको या कुनै वार भयो कुनै देशमा भने हामी ऱ्यापिडली त्यसलाई रेस्पोन्स गरौँ, ऱ्यापिड टिम बनाऊ एउटा। अझ म त भन्छु वैदेशिक रोजगार व्यवसाय सङ्घ पनि त्यसमा आबद्ध होस्, त्यति नै हालोस्, हामी 3 थरी मान्छेसँगै बसौँ र ऱ्यापिडली लिएर आउँ, त्यसपछि पत्ता लाउँ सरकार गलत हो, पठाउने व्यक्ति गलत हो, जाने व्यक्ति गलत हो, यी पत्ता लगाएर रिम्बर्स गरौँ, होइन भने त्यही अमाउन्टको पैसा जब त्यसलाई चाहिँ नचलाउँ, त्यसलाई यथास्थितिमा राखौँ। यो एउटा सल्युसन हो कि भोलि सरकारको के छ, कुन ऐन के भन्छ प्रभावित हुन्छ भनेर खोज्नुपर्नेछ, त्यसपछि उहाँबाट कम्प्लेन आउनुपर्नेछ, हो साँच्चीकै मान्छे फसे है हाम्रा भनेपछि उद्धार गर्नलाई एउटा ऱ्यापिड रेस्पोन्स टिम बनाऊ। मैले यो सुझाव अहिले पनि हाम्रो अब प्रधानमन्त्रीले सिरियसली लिएको हुनाले उहाँहरू समक्ष पनि पुर्याइसकेको छु। भन्दाखेरि अब अर्थ मन्त्रालयमा रोकियो, अर्थ, परराष्ट्र, श्रम यी 3 मन्त्रालय बाजेर त्यहाँ श्रम सहचारी पठाउने बेला समस्या, त्यहाँबाट के अरे परराष्ट्रको जाने कि अर्थको जाने कि हामी पैसा दिए छुट्याउने हामी नजाने भन्ने यी खाले कुराहरू हामीलाई सुन्नमा आउँछन् र समस्या त्यहाँ आउँछ। भनेपछि यो प्रयोगमा भएको छैन,
अझ अहिले त धेरै कन्ट्रोल भएको छ, यो जनता अवेर भएर नभए त पहिला त गाडी किन्ने त्यसैबाट, घुम्ने त्यसैबाट, स्टडी गर्ने त्यसैबाट भइरहेको थियो, अहिले अलिक कम भएको छ तर पैसा बसिरहेको छ। किन सदुपयोग नगर्ने, अङ्गभङ्ग भएर आएको मान्छेलाई किन सानो एउटा राहत नदिने, त्यसैबाट एउटा आइडी बनाएर मृत्यु भएको बच्चालाई छात्रवृत्ति किन नदिने? सात वर्षमा तपाईँको 27 लाख नेपाली बाहिर गएको एउटा डाटा निकाल्यो अस्ति सरकारले, कहाँबाट निकाल्यो हो म जान्दिनँ, नेपाल सरकारले निकालेपछि मलाई त्यसमा 4,000 मृत्यु भएछन्। यो 50 लाख नेपाली हामी के यी 4,000 मृत्यु भएका परिवारलाई काम आउँदैनौँ? हामी यो 700 मेन पावर व्यवसायीहरू हुन्छ, उहाँहरूले 40,000 भनौँ न झन्डै वार्षिक तपाईँहरूले कति पठाउनुहुन्छ? 2 लाख, 3 लाख, 1 लाख, 2 लाख मान्छे जानुहुन्छ? यत्रो पठाउने मान्छे जिम्मेवार हुनु सक्दैन, यत्रो नेपाल सरकार जिम्मेवार हुनु सक्दैन। यिनका बच्चा कहाँ गएर बसेका छन्, कसरी पढेका छन् यो सोच्नु पर्दैन भन्ने हाम्रो भावना हो। हाम्रो भावना यो साधारण रेस्क्यु 20-50 जना होइन, एनआरएनए सक्षम छ यदि उहाँहरूले कोअपरेट गरेर हामीले भन्छौँ रुट काट्नुहोस्, यहाँबाट काट्नु, अनलाइनमा लैजानुस्, सबै सिस्टममा लैजानुस्, जो पनि भेटिन्छ कि कहाँबाट गयो। 27 तारिक यदि कोही व्यक्ति उडेर दुबई पुग्यो भने त्यो अध्यागमनमा कुन कर्मचारी थियो, त्यो एरोप्लेनमा कुन कर्मचारी थियो, त्यो पर्मिसन दिने कुन कर्मचारी थियो, ती पत्ता लाग्दैनन् भोलि गएर। यस्ता कुराहरूमा जाउँ न हामी, डिटेलमा जाउँ, हामी खालि एकअर्कालाई गाली गरौँ त्यो भएन। त्यसो भने म अब यता हाम्रो प्रवक्ता जु कहाँ गएँ, यो सरकारले सामाजिक सुरक्षा कोष भनेर चाहिँ यो यिनै कामदारहरूबाटै उठाएको जुन रकम छ अरबौँ थुप्रिसक्यो, तर त्यहाँ खान नपाएर एउटा लास ल्याउनलाई चाहिँ पैसा नभएर उही बक्सामै बस्नुपर्ने परिस्थिति, यो हास्यास्पद होइन यो सरकार? अब एकदम स्पष्ट भन्दाखेरि के भने, अहिले प्रत्येक नेपाली कामदार जो वैदेशिक रोजगारको सिलसिलामा बाहिर जान्छन् उहाँहरूले प्रत्येक कामदारले 1,000 रुपियाँ कल्याणकारी कोषमा जम्मा गर्ने प्रावधान छ, 1,000 रुपियाँ प्रति व्यक्ति। त्यो 1,000 रुपियाँ जम्मा गरेको पैसा अहिले हाम्रो कोषमा चाहिने वैदेशिक रोजगार प्रबन्धन बोर्डको कल्याणकारी कोषमा 3.5 अर्ब पैसा छ, र त्यो हामीले त्यो पैसालाई विभिन्न ब्याङ्कहरूमा राखेर ब्याङ्कबाट ब्याज पनि हामीले चाहिँ केही पाएका छौँ र त्यसको परिचालन गरेका छौँ, नम्बर एक। अब त्यहाँ जहाँसम्म तपाईँलाई अनेस्टली भन्दाखेरि, अहिलेसम्म नेपाली दाजुभाइहरू जो अहिलेको उत्पन्न परिस्थिति भनेर जुन हामीले अहिले कुरा गरिरहेका छौँ त्यसमा त्यस्तो खालको चाहिने एकदम चाहिने ह्यु एन्ड क्राई भएको अवस्था होइन हामी भनिरहेछौँ, किनभने हामीले सूचना जारी गरेर ल कति मान्छेलाई त्यस्तो खालको अप्ठ्यारो परेको छ भन्दाखेरि पनि साउदी अरबमा अहिलेसम्म आजका मितिसम्म 500 मान्छेहरू भन्दाको चाहिँ कम्प्लेन आएको छैन, लिखित रूपमा, मौखिक रूपमा टेलिफोनको चाहिने गुनासो प्लस लिखित रूपमा चाहिने आएको गुनासो हेर्दाखेरि 500 मान्छेहरूको हारिमा छ। ती 500 मान्छेलाई हामीले फेरि यसको अर्थ यो होइन कि त्यसको फन्डको चाहिँ पहिचान जो मान्छेलाई हामीले विदेशमा रहेका मान्छे जम्मैले ल्याइदिने भन्ने बित्तिकै 5 लाख साउदीका बसेका कामदारहरू ल म पनि आउँछु भनेर प्र्याक्टिकली पनि हेर्न पऱ्यो नि, खालि सैद्धान्तिक ठुल्ठुलो कुरा गरेर मात्रै काम छैन। त्यसैले यदि साँच्चै नै यहाँ उसको घरमा पनि कोही आर्थिक सपोर्ट गर्ने मान्छेहरू कोही छैन, उहाँ पनि अल्पत्र परेको छ, काम बचाउन सकेन पैसा, साँचो अर्थमा चाहिने दुःखमा पाएको छ भने त्यस्ता मान्छेलाई हेरेको हामीले हेरेका पनि छौँ, ल्याउँछौँ पनि। कतिजनालाई गर्नुभएको छ नै अहिले? यतिजना त ठ्याक्कै मसँग तथ्याङ्क छैन, हामीले त्यो बाहेक आइओएम भन्ने एउटा चाहिने संस्था छ, इन्टरनेसनल संस्था छ, जो अहिले सायद सेप्टेम्बरमा चाहिने युएनको चाहिने स्पेसलाइज एजेन्सीको रूपमा पनि त्यसलाई स्वीकार गरिँदैछ, त्यो आइओएमसँग हामीले एउटा ऊ गरेका छौँ, सम्झौता गरेका छौँ। त्यस्तो अप्ठ्यारो पऱ्यो भने 200 जना नेपाली कामदारलाई विभिन्न मुलुकहरूबाट उद्धार गरेर चाहिँ फर्काउनको लागि फ्री अफ कस्टमा चाहिँ ल्याउने भन्ने भनेका छौँ। मैले त्यो जानकारी पनि हामीले चाहिँ साउदी अरबका हाम्रो लेबर एटाचीहरूलाई दिएको छु कि हामीले यस्तो अप्ठ्यारो पऱ्यो भने त्यहाँबाट पनि हामी ल्याउन सक्छौँ है, पैसाको खासै त्यो ठुलो समस्या होइन। तर एउटा भर्खर एउटा समाचार सुन्नुभयो होला तपाईँले, नेपालबाट विदेशमा साउदी अरबमा बस्ने नेपाली कन्सुलर अथवा एम्बेसीमा पठाएको पैसा मोजमस्तीमै खर्च भयो, त्यो सदुपयोग भएन र त्यसको भाउचर पनि सम्बन्धित केन्द्रमा आइपुगेन भन्ने समाचार आएको थियो, तपाईँले सुन्नुभएको थियो? सुने। अब यसमा के छ भने मलाई पनि त्यो समाचार सुन्दाखेरि दुःख लागेको छ, तर अब एउटा कुरा कस्तो हुन्छ भने कहिलेकाहीँ अब मोटरको कुरा गर्नुभयो डिबी छेत्रीजीले पनि, अब त्यो मोटर तिमी प्रयोग गर्ने भने यदि मोटरै छैन भन्दाखेरि पनि नेपाली कामदारहरू काम गरेको कम्पनीमा कसरी जाने? धेरै टाढा टाढा छ, दूतावास एउटा ठाउँमा छ, काम गर्ने कम्पनी कहाँ छ त्यहाँ जानको लागि हामीले कि त हामीलाई बजेट आउनु पऱ्यो, अर्थ मन्त्रालयले बजेट दिनु पऱ्यो, उनीहरूले मागेका मागै छन्, कहिले पनि बजेट आएको छैन भन्छन्। मैले कार्यवाहक राज्यसम्म आफैले लाइभ हेरेर कुरा गर्दाखेरि पनि हामीलाई असाध्यै खाँचो पऱ्यो, एउटा गाडीको असाध्यै खाँचो छ, पठाइदिनु पऱ्यो भनेर उहाँहरूले पटक पटक आग्रह गर्नुभएको छ, लेखेर पनि पठाएको छ, तर बजेट आउँदैन। त्यसैले अब जनताले उठाएको काममा पैसामा जनताकै काममा चाहिँ पठाइदिने, आखिरमा सरकारले दिए पनि त्यही ढुकुटीबाट खर्च हुने हो,
जनताले त्यो दिए पनि त्यही त्यही जनताकै नाममा खर्च हुने जनताकै काममा खर्च हुने भने के फरक पर्छ र भन्न दिएको होला। तर अहिले त्यसलाई चाहिँ नि अब जनताको पैसामा गाडी किन्न मोज गरेका छ भनी हालो कुरो पनि आयो। तर गाडी किनेर त उनीहरूले त्यहीँको नेपाली कामदारहरूकै सन्दर्भमा उनीहरूकै हकितको लागि नै उनीहरूले प्रयोग गरेको हो त्यो गाडी। त्यसैले त्यसलाई धेरै अर्को अर्थमा लिनुभन्दा पनि अब होइन त्यही पैसा हामीले अर्थ मन्त्रालय मागे पनि आएन, राज्यकै कोष त हो नि त्यो, जनताबाट उठाए पनि त्यो अहिले हामीले के जनता उठाएको पैसा हो, मैले उठाएँ सब मन्त्रालय जे पनि गर्ने भन्ने त्यो त होइन नि, त्यो त राज्यको ढुकुटीमा छ त्यो पैसा आखिरीमा। त्यसैले त्यतापट्टि भन्दा पनि हामीले इमान्दारीपूर्वक एउटा कुरो डिबी क्षेत्रले ठिकै भन्नुभयो, इमान्दारीपूर्वक अब अहिले चाहिने म फेरि दोष दिएको होइन, कुवेतमा चाहिने कतिपय व्यवसायी साथीहरूबाट पनि सुनेको छु, कति पब्लिकबाट पनि सुनेको छु होइन, अब भिजिट भिसामा गएका छन् यहाँबाट, अब भिजिट भिसामा जान पाउनु भनेर भन्न त सकिएन, उसको आफ्नो व्यक्तिगत अधिकार पनि हो। यहाँबाट गए दुबई गए भिजिट भिसा, श्रीलङ्का गए, यो पठाउने गिरोह कसले पठाएको छ? श्रीलङ्कामा त्यत्रा मान्छे अल्पत्र परेर 90 जनाको उद्धार गर्यो भन्ने पेपरमा आइरहेछ होइन, हामीले पनि एउटा टिम पठायौँ, श्रम मन्त्रालयको सहसचिवको चाहिने संयोजकत्वमा, प्रहरीको चाहिने हाम्रो के यो हाम्रो सर्वेन्द्र खनालजी होइन, उहाँहरूको समेतको चाहिँ संयुक्त टोली चाहिने श्रीलङ्का पनि पुगेर आयो, त्यहाँ चाहिने त्यहाँबाट चाहिँ नेपाली महिलाहरूलाई घरेलु कामदारको लागि भन्न कुवेत चाहिँ पठाइरहेछ। अब यसमा चाहिने सबैको चाहिने इमान्दारी त चाहिने हुनु पर्यो भन्ने हो क्या, मैले फेरि कसैले यहाँ आरोप लगाउनु खोजा होइन। त्यसो अब ढकालजीसँग यो आरोप प्रत्यारोप भन्दा पनि यथार्थ कुरा आओस्, हाम्रो छलफलबाट एउटा निचोड निस्कोस्, समाधान निस्कोस्, र यो सधैँ यस्तै यो रुमल्ली राख्ने अवस्था नरहोस्, र हाम्रा आखिर विदेशमा बस्ने पनि हाम्रै तपाईँ हाम्रै दाजुभाइ हुन्, ती श्रम गरिरहेछन्, दुःख गरिरहेछन्, तिनीहरूकै रेमिटेन्सले हाम्रा के अरे सरकारी कर्मचारीहरूले तलब खाएको अवस्था छ, यहाँ धेरै इन्भेस्टमेन्टहरू त्यही रकमबाट भइरहेको अवस्था छ भन्दाखेरि हामीले तिनीहरूको त्यो श्रमलाई गौरव गर्नुपर्ने अवस्था हो वास्तवमा, भने हामी चाहिँ अलि इग्नोर गरिरहेको तिनीहरूलाई, तिनीहरूका समस्यालाई झिना मसिना समस्या समाधान भइहाल्छ नि यो सरकारी तर्फले गर्ने अथवा चाहिँ यो फलानले गर्ने भनेर हामी पन्छिन खोजेका छौँ। वास्तवमा वैदेशिक रोजगार सङ्घ पनि त जिम्मेवार सङ्घ हो नि त, पठाउने सङ्घ हो, तपाईँहरूसँग आबद्ध सङ्घ संस्थाहरूले पठाइरहेका छन् भन्दाखेरि त त्यहाँ जुन जुन समस्या छ त्यो समस्या समाधान गर्न तपाईँहरू फ्री भिसा र फ्री टिकटको बेलामा चाहिँ निकै ठुलो हङ्गामा भयो होइन, अब त्यो समस्या निस्किँदाखेरि त्यो समस्या गरौँ न त जाउँ त्यहाँ भनेर सबैलाई समेटर लाइनतिर चाहिँ तपाईँहरू सक्रिय भएको देखिँदैन। होइन हामी मैले अघि पनि भने हामी एकदम यसमा सक्रिय छौँ, मैले तपाईँलाई भने एकदम जिम्मेवारीपूर्वक हामीले यसलाई हेरिरहेको पनि छौँ, निहालिरहेको छौँ। र यहाँले जसरी भन्नुभयो विदेशमा अलपत्र परिरहेको, एक त कुनै पनि नेपाली जुनसुकै हिसाबले त्यहाँ विदेश गएर अलपत्र परेको छ भने त्यसको उद्धार गर्नु अब नेपालीका हिसाबले कर्तव्य हो, गर्नुपर्छ, त्यसमा यो त्यो अथवा कसले पठाएको कसले नपठाएको भनेर पन्छिने कुरा हुँदैन, मैले त्यो भन्न पनि चाहन्न। तर मैले अहिले पनि तपाईँको मिडिया मार्फत भन्न सक्छु कि त्यो श्रीलङ्कामा अलपत्र परेका त्यो चेलीहरू के कुनै म्यानमार एजेन्सीले पठाएको, त्यो कसले पठाएको, अब त्यो सरकारले हेर्नु पऱ्यो, मानव तस्कर कसले पठायो, इलिगल बाटो गरेर दिल्लीको एयरपोर्ट पर गरिरहेको छ भन्छ, कसैले यहीँको एयरपोर्टमा सेटिङ गराएर लिएर गएको छ भन्छ, अब यो त व्यवसाय सङ्घको अध्यक्ष म मैले मसँग त्यत्रो मेकानिजममा त्यत्रो पावर छैन नि, तपाईँको इन्क्वायरी गर्नु मैले सुन्नुहोस् न, यो मानव तस्करहरू बिचौलियाहरू बिचबाट काम गर्नेहरू मैले सरकारको कतिपल्ट ध्यान आकर्षण गराएको, यहाँ भुटान सर हुनुहुन्छ, मैले मन्त्रीसँग प्रधानमन्त्रीसँग गएर भनिसकेँ यो, अनि तपाईँले गृहमन्त्रीसँग गएर भनेको छौँ, यसलाई कडाइको साथ हेरिदिनुहोस्, अब यो बदनाम पेसा हो, अब तपाईँ हामी व्यवसाय गरिरहेको छौँ सरकारबाट लाइसेन्स लिएर, अब बिचौलियाहरू बिचबिचबाट मान्छे उडाइदिन्छ, अनि गएर अलपत्र पर्छ, विदेशमा अलपत्र पऱ्यो भन्दाखेरि के हामीले पठाएर अलपत्र पारे हो, तपाईँहरूको माथि त्यो ब्लेम होइन, हामीसँग अब त्यो बुझ्नु पऱ्यो, हामीले पठाएको मान्छे नेपालमा श्रम स्वीकृति लिएर गरेको रजिस्टर्ड एजेन्सीले पठाएको, मैले अघि तपाईँलाई भन्छु समस्या आयो भने त्यो आफैले पहल गरेर समस्या समाधान गर्छ, यदि आफूले गर्दा गर्दै भयो भने सरकारलाई गर्छ, मलाई यो समस्या पऱ्यो ल राजदूतावासमा भनिदिनुहोस् अथवा राजदूतलाई गएर रिक्वेस्ट गरिन्छ ल तपाईँले पनि सहयोग गर्नुहोस् भनेर त्यो समस्या समाधान हामीले गरिरहेछौँ। अब तपाईँको उहाँले अघि भनिसक्नुभयो, अझै तपाईँले भन्नुभयो फ्री भिसा फ्री टिकटको, फ्री भिसा फ्री टिकटको हामी विरोधी होइन, र फ्री भिसा फ्री टिकट लागू गरिसकेपछि व्यवसाय सरकारले इजाजत दिएछ व्यवसाय गर्न, र व्यवसाय गर्ने व्यवसायले पनि व्यवसाय गर्ने वातावरण बनाइदेऊ, अब यो इन्टरनेसनल कम्पिटिसनको मार्केट छ, इन्डियनहरूसँग कम्पिटिसन गर्नुपर्छ, बङ्गालीसँग कम्पिटिसन गर्नुपर्छ, इन्डियामा कस्तो सिस्टम छ, बङ्गलादेशमा कस्तो सिस्टम छ, पाकिस्तानमा कस्तो छ, फिलिपिन्समा कस्तो छ, यो ग्लोबलाइजेसनको बेलामा तपाईँले पृथक एउटा निर्णय गरिदिएर नेपालमा निर्णय गरिदिएर त सकिन्छ र तपाईँले इन्डियाको पनि प्र्याक्टिस हेर्नुहोस्, पाकिस्तानको प्र्याक्टिस हेर्नु, अरू सकिन्छ
आसियन कन्ट्रीहरू तपाईँ हेर्दाखेरि भयो सकिन्न भने सार्कमा त कम्तीमा सार्क हेर्नु पऱ्यो नि हामीले भनेको सुन्नु न हामीले भनेको के मात्रै हो फ्री भिसा फ्री टिकटको कुनै विरोध गरे होइन फ्री भिसा फ्री टिकट लागू गर्नुहोस् यसमा आपत्ति छैन तर त्यो लागू गर्दै गर्दा विदेशबाट हामीले पाउने रोजगारीका अवसर पनि गुम्न नदिनुहोस् र यहाँ तपाईँले जसलाई लाइसेन्स दिनुभएको छ व्यवसाय गर्न त्यो व्यवसाय गर्ने व्यवसायलाई पनि व्यवसाय गर्ने वातावरण बनाइदिनुहोस् बस त्यति मात्रै भन्छ तपाईँहरू वातावरण किन बनाउनुहुन्न वातावरण कस्तो वातावरण बनाइदिनु पऱ्यो हामीले वातावरण हुनुहुन्छ व्यवसाय अब हामीले वातावरण बनाइदिनुहोस् भनेर आग्रह गरिरहनु भएको छ वर्षौँ भइसक्यो ल ठिक छ हामीले अहिले चाहिने मन्त्रालयले गरेको वातावरण बनाउने सन्दर्भमा गरेको प्रयास पछिल्लो प्रयास के छ भने नम्बर एक 64 सालमा बनेको ऐनले त्यति बेलाको समस्यालाई सम्बोधन गरे पनि अब बागमतीमा पानी धेरै बग्यो यो 73 सालमा आएर चाहिने त्यो ऐनले चाहिने सम्बोधन गर्न सक्दैन भनेर हामीले अहिले व्यापक रूपमा वैदेशिक रोजगार ऐन संशोधनको तयारीमा छौँ लगभग हामी 90% कामहरू यसको सिल सकिसकेका छौँ बाँकी 10% अझै बाँकी छ र त्यसमा हामीले चाहिने हाम्रा एकदम नजिकका चाहिने स्टेक होल्डरहरू खास गरी वैदेशिक रोजगार व्यवसायी सङ्घ अध्यक्षज्यूलाई पनि हामीले धेरै पटक आग्रह गरेका छौँ मिटिङमा उहाँ वान अफ द मेम्बरै हुनुहुन्छ त्यस्तै हामीले चाहिने एनआरएनलाई पनि बोलाएका छौँ त्यस्तै अरू ट्रेड युनियनलाई पनि बोलाएका छौँ तपाईँहरूको चाहिने कस्ता कस्ता कुराहरू चाहिने अहिलेको ऐनमा राख्यो भने यो वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित गर्न सकिन्छ भन्ने हो अहिलेको ऐनले वैदेशिक रोजगारलाई मर्यादित र व्यवस्थित बनाउनुपर्छ भनेर आत्मसात गरेको छ तर त्योभन्दा पनि ठुलो कुरा हाम्रो नेपालको संविधानले त्यसलाई चाहिँ शोषणमुक्त वैदेशिक रोजगारको परिकल्पना गरेका छौँ अहिलेको संविधानले त्यसैले त्यहाँ शोषण हुन हुँदैन भनेर कस्ता खालका प्रावधानहरू राखियो भने शोषणबाट चाहिने वैदेशिक रोजगारमा जाने कामदारहरू मुक्त हुन्छन् भनेर हामीले त्यस ढङ्गले चाहिने गरेका छौँ एक नम्बर दुई विभिन्न किसिमका चाहिने निर्देशिकाहरू जारी गरेका छौँ सरलीकृत कुराहरू गरेका छौँ यो पावर डेलिगेट सबै कामहरू पहिला चाहिने विभागले गर्थ्यो विभागबाट छुट्टै काठमाडौँ कार्यालय चाहिने ताचलमा छुट्टै कार्यालय खडा गरेर पावर डेलिगेट चाहिने सबै त्यहाँबाट भएको छ यी कुराहरू देखिने कुराहरू हुन् श्रम सहचारी पहिला योभन्दा अगाडि थिएन अहिले हामीले चाहिने 6 चाहिने खाडीका मुलुक कोरिया र चाहिने मलेसिया गरेर चाहिने 8 मुलुकमा हामीले अहिले श्रम सहचारी चाहिने पठाएका छौँ त्यो पनि हाम्रो चाहिने ठुलो उपलब्धि नै हो अब बायोलेटरल एग्रिमेन्ट जुन हाम्रो सम्बन्धित देशसँग हामीले श्रम सम्झौता गऱ्यौँ भने हाम्रो चाहिने बार्गेनिङ पावर बढ्छ हाम्रा माइग्रेन्ट वर्करहरूको राइट चाहिने प्रोटेक्सन हुनसक्छ भनेर हामीले विभिन्न मुलुकसँग चाहिने श्रम सम्झौता पनि गरेका छौँ तर यो श्रम सम्झौता गर्ने कुरा हाम्रो चाहना हाम्रो इच्छाले मात्रै हुँदो रहेछ किनभने हामीले पटक पटक चाहिने मलेसिया सरकारसँग पनि अनुरोध गरेका छौँ पटक पटक हामीले अरू मुलुकसँग पनि अनुरोध गरेका छौँ तर हामीले अपेक्षा गरे जस्तो ठ्याक्कै हामीले जे जे चाहेका छौँ त्यो त्यो हिसाबमा चाहिने गर्न नसकिने अब अहिले भनौँ साउदी अरबले हामीसँग डोमेस्टिक वर्करको लागि चाहिँ गरौँ भनेर चाहिने धेरै नै अनुरोध गरेको धेरै नै अनुरोध गरेको हामीले चाहिने हामी डोमेस्टिक वर्करको लागि मात्रै सम्झौता गर्दैनौँ जेनरल वर्करको लागि पनि गर्ने हो भने यस वी आर रेडी हामीले त्यो भन्यौँ त्यसपछि हामीले चाहिने हाम्रा सम्झौताका प्रतिलिपिहरू ड्राफ्टहरू चाहिने एक आपसमा एक्सचेन्ज पनि गऱ्यौँ त्यसपछि उताबाट केही कमेन्ट आए लास्टमा हामीले चाहिने आफ्नो कुराहरू राख्दाखेरि दुईवटा कुरामा चाहिने हामीले आफ्नो अडान राख्यौँ एउटा मिनिमम स्यालेरी यति हुनुपर्छ र त्यहाँ हाम्रो कामदारको चाहिने इन्सुरेन्स हुनुपर्छ भन्दाखेरि लास्टमा आएर चाहिने इन्सुरेन्सको कुरामा चाहिने नमिलेपछि अहिले त्यो प्रक्रिया अगाडि बढ्न सकेका छैन मलेसियाको के अरे साउदीको हकमा मलेसियामा हामीले अस्ति पनि त्यहाँको चाहिने श्रम मन्त्रीलाई चाहिँ हामीले भेट्यौँ हाम्रो योभन्दा अगाडिको मन्त्रीले पनि कुरा राख्नुभयो त्यहाँ होइन हामीले पनि त्यो कुरा राख्यौँ र म आफैले चिठी लेखेर पठाएको छु अहिले लगभग चाहिने 20-25 दिन जति भएको छ कृपया एउटा टेक्निकल टिम नेपाल पठाइदिनु पऱ्यो नमिलेका कुराहरू के छन् मलेसियाको तर्फबाट राख्नुपर्ने त्यो ड्राफ्टमा थप्नुपर्ने कुरा के छन् लिएर आऊ लेट्स ह्याभ अ सिट एन्ड डिस्कस छलफल गरेर चाहिँ के मुद्दामा चाहिँ मिलाएको छैन गरौँ भन्ने भनेपछि हामीले यसरी वातावरण बनाइरहेको समाधान गर्ने वातावरण निर्माण गर्दै हुनुहुन्छ एकदमै डिबीजी तपाईँ एनआरएन विदेश बस्नुहुन्छ विदेशमा नेपालीहरू भेट्नुहुन्छ तपाईँहरूले अलपत्र परेकालाई उद्धार पनि गरे भन्नुभयो तपाईँहरूको सङ्गठनले गरेका छौँ भन्दाखेरि यो बिचौलियाको जुन सवाल आएको छ नि बिचौलियाकै कारणले बिचल्लीमा परेका हुन् हाम्रा चेलीबेटीहरू हाम्रा दाजुभाइहरू भन्ने कुराहरू आएको छ यतातिर तपाईँहरूको ध्यान केन्द्रित भएको छ कि छैन र तपाईँले के गर्नुभएको छ जस्तो यो पछिल्लो श्रीलङ्काको केसलाई तपाईँले कसरी हेर्नुभएको छ म पहिला त उहाँहरूलाई भन्छु कि आरोप लाउने कुरा गरे सरकारलाई दोष लाउने भन्नुभयो उहाँले त्यो होइन कदापि होइन म अझै पनि भन्छु हाम्रो यो डिस्कसन अझै पनि हामी ग्रास रूपमा पुग्ने गरी लगिरहेका छैनौँ अब सुधार गरौँ
वैदेशी रोजगारले पनि इमानदारी भइदिउँ, उहाँलाई मैले व्यक्तिगत आरोप लगाएको होइन, यहाँभित्र पनि त छन् नि नकारात्मक, जस्तो एनआरएनलाई नि आरोप लाग्ने गर्छ कि मानव तस्करी गर्ने एनआरएन पनि इन्भल्भ छन् भन्ने हामीलाई आरोप लाग्छ। हामी भन्छौँ संघभित्र भएका त्यस्ता गतिविधि पकड भेट्यो भने हामी तिनीहरूलाई कारवाही गर्छौँ, संस्थागत कारवाही गर्ने हो, हामीले त राज्यलाई रेफर गर्ने हो भन्छौँ। अब श्रम सम्झौता गरौँ, उहाँहरू कोसिस गर्दै हुनुहुन्छ भन्छ, जहाँ चाहिँ डिप्लोमेटिक हाम्रो त्यत्रो ऊ नै छैन, स्ट्रेन्थ नै छैन, कुनै पनि राजदूतावासमा राजदूत छैनन्, एक यो सरकारी प्रब्लम होला के, दोस्रो कुरा भाषागत या नलेजगतका मान्छे पुग्दैनन्, त्यसपछि श्रम सम्झौता गर्नु अनिवार्य छ, दोस्रो कुरा वैदेशिक रोजगार व्यवसायहरूले चाहिँ प्रमाणीकरण दूतावासबाटै गराइदिउँ, अन्तबाट यो आएको चेम्बरअफबाट कहाँबाट लिएर आएको नगरौँ, किन भन्दा दूतावासलाई जिम्मेवार बनाऊँ, उहाँहरूले हुँदैन भन्नुहोला श्रम के अरे शक्ति थोरै छ त्यसले गर्दैन भ्याउँदैन हामीले गर्नु भनेर, तर गराउँ त्यही। तेस्रो कुरा व्यवसाय सङ्घले पनि अब जिम्मेवारी लिएर भन्नु पर्यो, यी बिचौलेहरूलाई पक्रन तपाईँ उहाँहरू सरकार अब हामी जस्ता सङ्घसँग मिलौँ आउनुहोस्, उहाँहरूकै सङ्घसँगबाट भएको छैन भन्ने छैन नि त, ती भाकालाई उहाँहरूले अहिलेसम्म कानुनी रूपमा कारवाही गर भनेर लेख्नुभयो देखा छैन, त्यो क्षमता हुनुपर्छ, त्यो हामीले गर्न सक्नुपर्छ। अब हामी सुधारतिर जाउँ, यो वाद विवादतिर होइन, त्यही भएर जस्तो अब अहिले पनि नभएको होइन, विदेशमा फँसे मान्छे भन्यो भने धारा 36 कति 35 र 63 भन्ने कति छ होइन, यो मैले अघि टिपेको पनि थिएँ, धारा 35 त्यही त त्यो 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 तपाईँको नियमावलीको 35, 36 र 75 भने चाहिँ यो चाहिँ सम्पूर्ण जिम्मेवारी वैदेशिक रोजगारको हो भनिया छ, उहाँहरूलाई मात्रै पनि अब राम्रो काम गर्दा गर्दै मार पार्नु नहुने होला, तर यसरी धारा बनाउँदै संशोधन गर्दै तर त्यसलाई कार्यान्वयन नलाने हो, यहाँबाट उडेका चेलीबेटी गएका छन् भने त्यो सरकारलाई अब हामीले दोष दिएको होइन, कसको जिम्मेवारी हो त यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उड्दै गरेका व्यक्ति समाज नि, कसको चाहिँ जिम्मेवारी हो त, यहाँ जाउँ। अनि वैदेशिक रोजगार व्यवसाय सङ्घले पनि सोचौँ कि हामीले मान्छे पठायौँ, हाम्रो व्यवसाय हो, उहाँहरूको व्यवसाय म त इज्जत गर्छु, किन भन्दा हामीलाई रोजगार दिनुहुन्छ, म त्यो तस्कर भन्ने पक्षमा छुइनँ, जसले गद्दारी गर्छ त्यसलाई तस्कर हो, लाइसेन्स लिएको व्यवसाय म उनीहरूले गाली दिन्न, तर उहाँहरूले नि अब चाहिँ आउन त, यो 21 औं शताब्दीमा आएपछि मानव बेच्ने होइन हामीले, हामीले त मानवलाई सहयोग गर्ने हो भन्ने धारणा, आउनुहोस् बसौँ र सुधार गरौँ, हामीले पनि देखेका छौँ, तपाईँहरूले पनि देखेका छन्, इमान्दारी भएर हामी बाहिर आउनुपर्छ, हो बिचौलियाहरू धेरै छन् उहाँहरूले गर्नुहुन्न। र अर्को एउटा बुन्दा जोड्न चाहन्छु, यदि हाउसमेटको बन्दै गर्ने हो र यसरी नै श्रीलङ्का इन्डियाबाट जाने हो भने अर्को विधानमा आउँछ, त्यो पठाएको मुलुकमा पुग्दासम्म ती चेली शोषित शारीरिक शोषित भइसक्छन्, 2 महिना 3 महिना पुग्दा, बरु अहिले तपाईँहरूले लिएको नियम ठिक छ, यहाँको वैदेशिक रोजगार र त्यहाँको वैदेशिक रोजगारलाई एग्रिमेन्ट गराउँ, तिनीहरूले मात्रै पठाउने गराउँ, दूतावासमा ग्यारेन्टी गराएर अप्रुभ गराएर मात्रै पठाउँ, यसले केही हदसम्म रोक्छ, लेबनानमा तपाईँको 8,000-7,000 चेलीहरू छन् त्यहाँ कुन चाहिँ हाम्रो सरकारी निकाय पुग्छ, अहिले इजिप्टमा दूतावास चाहिँ 1-1 महिनामा चाहिँ एकचोटि कन्सुलर सेवा दिन लगाऊँ, कुर्दिस्तानमा इराकको अर्को कुर्दिस्तानमा तपाईँको हाम्रो 13-14 हजार मान्छे छन्, तिनको त्यहाँ लास ल्याउँदाखेरि पाकिस्तानमा भएको एम्बेसीलाई भन्नुपर्छ, त्यो त्यो अव्यवहारिक छ, त्यसलाई सुधारौँ। दुबईमा हेर्नुहोस्, यो अबुधाबीमा लगाएर राखिदिएको छ दूतावास, लेबर बस्छन् यहाँ दुबईमा 50%, अरू सबै 6 स्टेटमा, त्यहाँ पुग्दा तपाईँको 3 घन्टा लाग्छ, त्यो राम्रोसित शासक होइन उहाँहरू शासन गर्न गास्तो गर्नुहुन्छ कतिपय दूतावासहरूमा, कतार दूतावास मैले देखेँ साँच्चीकै सिस्टमेटिक भएको रहेछ, यसपालि नजाँदा ओमानमा त्यस्तो समस्या नि छैन, कम्ती छौँ हामी जनसङ्ख्या, होइन भने सुधारको जरुरत त्यहाँ छ, हो यस्ता कुराहरूमा हामी सुधार गरौँ न, व्यवहारिक सुधार गरौँ, खालि नीतिगत कुरा पल्टाएर नम्बर पल्टाएर 93 नम्बर गएर भएन, अब हामी व्यवहारिक सुधारौँ, व्यवहारमा लागौँ, हामी सहयोग गर्छौँ, तपाईँहरू सहयोग गर्नुहोस्, मिलेर गरौँ, त्यही हो मेरो ढकालजी व्यवहार कसरी मिल्छ। होइन मैले सुन्नुहोस् न, मैले अघि पनि भने डिबिजीको कुरा अलिकता मैले सुरुमै के भनेको थिएँ भने अहिले यो समस्या परिरहेको बेलामा यो एक आरोप प्रत्यारोप भन्दा पनि यो एउटा राष्ट्रिय समस्या जस्तो नेपालीको समस्या, कुनै पनि हिसाबले गएको नेपाली होस् तर भए पनि त्यहाँ गएर अल्पत्र पऱ्यो समस्या पऱ्यो भने त्यो एउटा मानवीयता हिसाबले पनि नेपालीले नेपालीको उद्धार गर्नुपर्छ ल्याउनुपर्छ। तर उहाँले जे भन्नुभयो उहाँले पार्टिकुलर एजेन्सीको नाम लिएर भनेको भए म कुरा गर्न सक्थेँ, अब मेन पावर एजेन्सीले पठाएर इमान्दारी त आउनु पऱ्यो, इमान्दारी त अब के इमान्दारी, कसैले गल्ती गराएको छ भने तपाईँले पार्टिकुलर लिस्ट दिनुहोस्, यो एजेन्सीले यो ठाउँमा यस्तो यस्तो गल्ती गराएको छ, यो बदमासी गर्यो भनेर, अब त्यसलाई हामीले गर्ने कारवाही अथवा कारवाही गर्ने कुरा सरकारले कारवाही गरिरहेछ, अब त्यसमा अगाडि बढाउँला, अब रेन्डमली चाहिँ लो वैदेशिक रोजगार व्यवसायले चाहिँ यसो गरे गलत गरे के गरे भन्ने खालको कुरा चाहिँ यसरी चाहिँ भन्ने यो स्वीकार्ने पछिमा म चाहिँ छैन, उहाँले चाहिँ पार्टिकुलर मलाई भनिदिनु पऱ्यो यो एजेन्सीले यो ठाउँमा यसो बदमासी गरे भनेर भनेपछि त्यसको के भन्ने कुरो छानबिन गरेर कारवाही गर्नुपर्ने हो भने त्यसलाई कारवाही गरौँला, म पनि सघाउन तयार छु, होइन भने मैले अहिले त मैले भनिसकेँ अब त्यो वैदेशिक रोजगार व्यवसाय सँगसँग त्यो सरकारले गरिरहेको छैन, यत्रो तपाईँको पुलिस प्रशासन आर्मी जम्मी कुरा छ र त सरकारले सकेका छैन, व्यवसायसँग अध्यक्ष मैले यो जम्मै यो मानव तस्करहरूको जालो तोड्न सक्छु रोक्न सक्छु,
म सक्दिनँ नि म त सरकारलाई पटक पटक भनेको छु, अनुरोध गरेको छु, रोक्नुहोस्। अब त्रिभुवन इन्टरनेसनल उसबाट एयरपोर्टबाट कसरी मान्छे जान्छ? महिलाहरू त्यो भिजिट भिसामा जाने मान्छे पनि हेर्न सकिन्छ नि। त्यो सायद कुनै आफ्नो भिजिट भिसामा कुनै काम विषयले जानलाई हो कि अब त्यो कसरी जानलाई मान्छेको एपिरेन्स हेरेर पनि थाहा पाइन्छ। अलि यसलाई कडाइको साथ हेरिदिनु पऱ्यो। अब दिल्लीबाट गएको छ इन्डियासँग कुटनीतिक हिसाबले छलफल गर्नु पऱ्यो, नेपालीहरूलाई त्यहाँबाट रोक्दै पनि हुन्छ त्यस्तो मान्छेहरूलाई आफ्नै खुल्ला एयरपोर्ट रोक्दिन सकिन्छ नि। अब यसलाई सरकार, मैले अहिले पनि भन्छु, मैले दोष दिएको होइन, भुर्तेल सर अलिकता सरकार चाहिँ गरिदिउँ मरेको, यसमा चाहिँ अलिकता सेन्सिटिभ नभएको। अब श्रम तथा रोजगार मन्त्रालय, हामीको परिस्थिति यस्तै छ, अब तपाईँको 6-6 महिनामा मन्त्री चेन्ज हुने आउने, त्यसपछि आएको मन्त्रीको पनि यो जनताका प्रति देशका प्रति म उत्तरदायी छु, म सेवा गर्न आएको भन्ने भावना नभएर व्यक्तिगत लाभका लागि चाहिँ तल्लिन हुने, अब सरकारी कर्मचारी त्यस्तो भइदिने, मैले एउटा त्यस्तो देखिया छ। मैले फेरि उहाँ तपाईँले भुर्तेल सर नसम्झ्नु लागि तपाईँलाई भने, यो जस्तै तपाईँले भन्नुभयो ठिक छ, उहाँले एउटा साह्रै यो कुरा मैले अहिले पनि आपत्ति जनाउँछु, यो राजदूतावासबाट कागजात प्रमाणीकरण भन्नुभयो, यसले झन् विकृति ल्याउँछ, यो व्यवसायमा झन् ठगी मौलाउँछ, झन् यो अस्तव्यस्त हुन्छ। यो राजदूतावासले प्रमाणीकरण गरेर कागज ल्याएर यहाँ केही हुनेवाला छैन, यो खालि व्यवसायले सताउने, दुःख दिने र राजदूतावासका कर्मचारीले व्यवहार गर्ने, यो उहाँहरूलाई के हिसाबले भनेर हिँड्नु भएको छ मलाई थाहा छैन। यो के राजदूतावासको कुनै जिम्मेवारी पनि छैन, केही पनि छैन, कागजमा छाप लगाइदिएर हुन्छ? त्यो खालि तपाईँको लगेर एउटा कागजात महिनौ दिन चाहिँ ड्रायरमा राखिदिने, अनि राजदूतावासको स्पष्ट भएको कुरा, अनि राजदूतावासको कर्मचारी के गर्छ? यहाँ कुनै एउटा एजेन्सीसँग एफिलिएसन गर्छ, अनि लगेर ड्रायरमा कागज राख्छ, अनि इम्प्लोयर जान्छ दिँदैनै, लगाउनु उसलाई कामदार चाहिएको छ, छिटोभन्दा छिटो कागज पठाइदिनु पायो भने लिएर आउनु पाउँदैन भनेर, अनि मेरो यो छिटो यसलाई प्रमाणीकरण गरिदिनुहोस् न भनेर गएपछि के भन्छ? यो तैँले कम्पनी, यो त राम्रो छैन, नेपालमा खतम छ, यसमा जान, यसमा गर, यो राम्रो कम्पनी हो, भोलि के पऱ्यो भने पनि म हेरिदिउँला भनेर त्यहाँ इम्प्लोयर के गर्छ भने, अब यो यहाँ एमएससीको मान्छेले पनि भन्यो गरौँ, यो चाहिँ ठुलो विकृति र अहिले ऐन संशोधन हुने कुरामा उहाँहरूले पनि अस्ति गरेर कता भन्नुभएछ, यो घोर आपत्ति छ, मैले तपाईँको मिडियामा यसलाई रेकर्ड गरेर राख्नु होला, र यदि उहाँहरूले गराइहाल्नुभयो भने, यो राजदूतावासबाट कागजात प्रमाणित गर्ने कुरा यदि ऐनमा लागू गराउनु भयो भने हामी गराउनु भनेका छौँ, तपाईँको यो रेकर्ड हुन्छ, यसको अब ऐन 3-4 महिनामा ऐन आउला, त्यसपछि 1-1.5 वर्ष पछाडि हेर्नु होला, यो खोलेर हेर्नु होला, यति ठुलो विकृति ल्याउँदैछ यसले कि तपाईँको अर्को ठगीको ठगी मोलाउँछ, यो गर्नु हुँदैन। यो कुरालाई अलिकति सरकारलाई नै विश्वास नगर्ने ठाउँ हामीले राख्नु हुँदैन, उहाँहरूसँग कर्मचारी पुगेको छैन, हामीले उहाँले भन्नु कुन विचारले भन्नुभयो, हाम्रो अरू केही विचार होइन, मैले व्यवसाय गरेको छु, म जिम्मेवारी छु, मलाई कारवाही गर्नुहोस् न, मैले विदेशबाट डिमान्ड लिएर आउँछु, होइन मलाई हेर्नु, भोलि तलमाथि परे पनि सरकारले मलाई कारवाही, अघि पनि भन्नुभयो जिम्मेवारीको कुरा गरेर मैले तपाईँलाई आरोप लाउन खोजेको, जिम्मेवारी भनेको समग्र नीतिगत कुराहरूमा हामी जिम्मेवार हुनु पर्यो भन्न खोजेको मैले, एक तपाईँलाई आरोप लगाएको होइन, आरोप लाउनु हाम्रो कुनै सरकार छैन, भारतले भिसा निस्केको 15 दिनमा मान्छे पठाउँछ, हेर्नुहोस् तपाईँको पाकिस्तानबाट 15 दिनमा जान्छ, अनि नेपालमा अहिले त तपाईँको 1.5 महिना 3 महिना लगाइदिनु भयो भने त्यो रोजगारी अप्सन हामी कहाँ आउँछ? तपाईँ हाम्रो नि समस्या छ, आजसम्म हामीले राजदूतावासले साइन अहिलेसम्म के गरेको छ? राजदूतावासले प्रमाणीकरण गरेर समस्या अस्ति साउदीमा अहिले भर्खर, अहिले विवाहमा के गर्नुहुन्छ उहाँहरू? एउटा उजुरीको काम रोक्दै राजदूतावासले प्रमाणीकरण गरेर अहिले तपाईँलाई मैले इस्यु भने तपाईँले राम्रो अहिले अध्ययन गर्नुहोला, प्रमाणीकरण गरेर एउटा हाम्रो एजेन्सी मसँग आबद्ध भएको साथीले डिमान्ड ल्याउनु भयो, स्वीकृति निकाल्नु भयो, कामदार पठाउनु, 50,000 कामदार पठाउनु, सुन्नुहोस् न मैले भाग अनि 50,000 कामदार पठाउनु भयो, तपाईँलाई अनि मैले त्यही उदाहरण दिइरहेको थिएँ, 20 जनाले काम पाएँ, 30 जनाले पाएको छैनन्, इम्प्लोयर के भन्छ? मैले लाउँछु, मलाई प्लिज मलाई 15 दिन टाइम दिए, म एड्रेस गराउँछु, अहिले यो इकोनोमिक क्राइसिस भएर अलिकता मैले मेरो कन्ट्याक्ट पाइनँ भनेर काम गराइरहेको छ, एमएससीले प्रमाणीकरण गराएको छ, अनि यहाँ चाहिँ अनि उसको अब नजिकको मान्छेहरूले के भन्छ, ल विदेश गयो काम पाएर तल पठाउला भन्ने बेला खाएर बसिरहेको छ भने, गए त्यो जानु स्वाभाविकको मान्छे जान्छ, गार्जियन गएर भनिहाल्यो, अनि त्यहाँ गएपछि विभागको कर्मचारी के गर्दैन, यसो काम रोक्दियो त भने, अस्ति म गएँ काम किन रोक्ने, अनि त्यो राजदूतावासले प्रमाणीकरण गरेको कागजात 30 जना मान्छे काम नगएर बसिरहेको छ भने के गर्ने त्यो प्रमाणीकरण गरेर कारवाही गर्ने किटान गरेर भन्नुहोस् गल्ती गरे भनेर भन्नुहोस्, भर्खर कार्य गराइदिन्छु
मैले पत्ता लागेन म त सार्वजनिक जीवन भएको मान्छे व्यवसाय मात्रै होइन कुनै हो आग्रह के भने हाम्रो टेलिभिजनले तपाईहरुलाई यहाँ ल्याएर जुदाउन खोजेको होइन, हाम्रो अहिले नेपालले भोगिरहेको नेपाली दाजुभाइले भोगिरहेको समस्या तपाईहरु अनुभवी सरकारी निकायका जिम्मेवार अफिसर राखेर यो वार्ता किन गरिराख्या, यो छलफल किन गरिराख्या भने त्यो समस्या अब निराकरण गर्नुपर्छ है। अनि हाम्रो जिकिर हो तपाईहरुलाई जुदाउने हाम्रो मनसाय होइन, त्यसैले सबै जिम्मेवार बन्नु पर्यो, रोजगारी व्यवसायी पनि जिम्मेवार बन्नु पर्यो, सरकार पनि जिम्मेवार बन्नु पर्यो, एनआरएन पनि जिम्मेवार बन्नु पर्यो। एनआरएन भन्दैमा चाहिँ सबै कुराहरू पनि के अरे उहाँहरूलाई लागू हुन्छ, उहाँहरूले जे जे भन्यो त्यही मान्नुपर्छ भन्ने होइन। म्यान पावर व्यवसाय पनि सबै दुधले नुहाएका छन् भन्ने छैन, र सरकार पनि एकदम त्यो एकदम निष्कलङ्कित छ भन्ने पक्षमा हामी छैनौँ। त्यसैले यो वैदेशिक रोजगारी व्यवसाय गर्ने श्रम मन्त्रालय र एनआरएन र हाम्रा विदेशमा गएर श्रम गरिरहेका दाजुभाइहरूको समस्या छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो। यहाँहरूले आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, विचारहरू राखिदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छ माउन्टेन टेलिभिजन। आदरणीय दर्शकवृन्द, आजको जनाधिकारमा हामीले जुन विषय उठान गरेका छौँ यो विषय यत्तिकै समाधान हुने र यहीँ टुङ्गिने विषय होइन, यो यी विषयमा निकै छलफलको जरुरत छ। यो विषय सरकारले सूक्ष्म रूपमा हेर्नु जरुरी छ र नेपाली दाजुभाइहरू दिदीबहिनीहरू कोही पनि मर्नु हुँदैन, उनीहरू शोषित हुनु हुँदैन भन्ने हाम्रो उद्देश्य हो। हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अर्को सप्ताह भेट्ने बाचाका साथ बिदा हुन्छु, नमस्कार।